भनाई पश्चात हामी पार्टी प्रवेश कार्यक्रममा जानेछौँ। त्यसको लागि आदरणीय इन्चार्ज लप्सेर विष्टज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र गणतन्त्रका प्रथम प्रधानमन्त्री, गणतन्त्रका नायक, सम्पूर्ण श्रमजीवी उत्पीडित वर्गका मार्गदर्शक, व्यवस्था परिवर्तनका लिडर, एक युगमा जन्मने एक महान व्यक्ति, हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रका सरदय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूले हाम्रो थाहा नगरको सम्पूर्ण थाहा नगरवासीहरूलाई सम्बोधन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कमरेड प्रचण्ड, धन्यवाद कार्यक्रम संचालक कमरेडलाई। वाइसिएल नेपालको थाहा नगरको दोस्रो अधिवेशन को उद्घाटन सत्रमा र त्यो सन्दर्भ पारेर आयोजित यस विशाल जनसभाका पनि अध्यक्ष कमरेड, हाम्रो पार्टीका उपाध्यक्ष तथा केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू, वाइसिएलका सबै पदाधिकारी कमरेडहरू, मकवानपुर जिल्लाका सबै नेतृत्वदायी कमरेडहरू, खा नगरपालिकाका सबै पदाधिकारी, जनप्रतिनिधि कमरेडहरू, यस आकर्षक र सभ्य जनसभामा उपस्थित सम्पूर्ण मकवानपुरवासी र मुख्यत खा नगरपालिकावासी तपाईँ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि एकचोटि फेरि अभिवादन भन्दछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, मित्रहरू, आदरणीय जनसमुदाय, सबै नेपाल सरकारका कर्मचारी, सुरक्षाकर्मी र सबै साथीहरू, आजभन्दा झन्डै 16 वर्ष अगाडि मलाई यो नगरपालिका अन्तर्गत आएर थाहा आन्दोलनका प्रणेता, नेपालको वामपन्थी आन्दोलनका मौलिक चिन्तक र दार्शनिक पनि भन्न चाहन्छु म, रूपचन्द्र विष्टको प्रतिमामा माल्यार्पण गर्ने र त्यो प्रतिमाको उद्घाटन गर्ने अवसर मलाई प्राप्त भएको थियो र त्यसलाई मैले एउटा गर्वको रूपमा त्यति बेला महसुस गरेको थिएँ। आज करिब 16 वर्षपछि थाहा नगरपालिका बनिसकेपछि र यो नगरपालिकामा दुईपटक माओवादी केन्द्रका प्रतिनिधिहरूले निर्वाचन जितेर यहाँको जनताको सेवा गर्ने अवसर प्राप्त गरिसकेपछि, अघि यहाँ पहिलो मेयरका रूपमा लप्सेर विष्टले केही विकास निर्माणका कामहरूको यहाँ विवरण प्रस्तुत गर्नुभयो र मलाई लाग्छ अहिलेका मेयर विष्णु विष्ट लगायतका पदाधिकारीहरूले पनि थाहा नगरपालिकाको विकासका निम्ति प्रयास गरिराख्नु भएको छ भन्ने जानकारी मलाई छ र उहाँहरूकै सक्रियतामा आज यो अधिवेशन र यो आकर्षक जनसभा आयोजित भयो। उहाँहरूले खुमलतार गएर मलाई लप्सेरदेखि यहाँका जिल्लाका नेताहरू र थाहा नगरपालिकाका प्रतिनिधिहरूले यो कार्यक्रममा सहभागिताको निम्ति जति बेला आमन्त्रण गर्दै हुनुहुन्थ्यो, मलाई फेरि एउटा खुसीको महसुस, फेरि एकचोटि गर्वको महसुस तपाईँहरूसँग भेट हुने भयो। थाहा नगरपालिकाको जनतालाई सम्बोधन गर्ने, उहाँहरूको पनि कुराहरू सुन्ने अवसर प्राप्त हुने भयो भन्ने मैले महसुस गरेँ र मैले सहर्ष स्वीकार गरेँ म यो कार्यक्रममा उपस्थित हुन्छु भनेर। आज हामी उपस्थित पनि भएका छौँ। यहाँ मभन्दा पहिला बोल्ने वक्ता साथीहरूले, नेता साथीहरूले सठिक रूपमा धेरै कुरा राख्नु भएको छ। अहिले देशको राजनीतिको बारेमा पनि, थाहा नगरपालिकाको बारेमा, थाहा र रूपचन्द्र विष्टको बारेमा पनि धेरै कुरा यहाँ आइ नै सकेको छ।
रूपचंद्र विष्ट का झंडे उत्तराधिकारी को रूप में स्थापित हम पार्टी का केन्द्र का रामनारायण बिडारी कमरेडले यहां तपाईहरुले बुझ्ने भाषा शैली में परंपरागत रूप में वहां कुरा राखी नहीं सकू र हाम्रो उपाध्यक्ष कमरेड सम्म आउँदा वाईसीएल का इन्चार्ज देखि वाईसीएल अध्यक्ष सबैले कुरा राखिसकेपछि मैले धेरै नै राख्नु पर्ने त लागेको छैन तर पनि मैले केही कुरा त तपाईहरुको अगाडि राख्नै पर्ने छ। पहिलो त मैले चन्द्रागिरी कटेर चितलाङ प्रवेश गरेदेखि यहाँ आउँदा सम्म बाटोका धेरै ठाउँहरुमा जनताले जुन उत्साह को साथ जुन ऊर्जा र आत्मविश्वास को साथ मलाई र मेरो नेतृत्व को टीमलाई स्वागत गर्यो त्यसको निम्ति म सम्पूर्ण जनसमुदायलाई हृदयदेखि अभिवादन भन्न चाहन्छु। तपाईहरुसँग एकबद्धता प्रकट गर्न चाहन्छु। तपाईहरुको त्यो न्यानो स्वागतले मलाई मात्रै होइन मलाई लाग्छ हाम्रो पार्टी का सबै नेता कार्यकर्ता साथीहरुलाई एउटा नयाँ ऊर्जा तपाईहरुले प्रदान गर्नु भएको छ। थाहा नगरपालिकाले त्यसै गर्नुपर्ने थियो। तपाईहरुको विरासत तपाईहरुको इतिहास जस्तो छ त्यस अनुसार तपाईहरुले एउटा राम्रो सत्कार भनौ एउटा संस्कार तपाईहरुले प्रदर्शन गर्नुभयो। त्यसको लागि तपाईहरु सबैप्रति आभार सहित धन्यवाद पनि भन्न चाहन्छु। म अहिले जुन परिस्थितिबाट गुज्रेर प्रतिनिधि सभाको प्रमुख विपक्षी दलको नेताको हैसियतमा छु म अहिले र मैले 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा तपाईहरुले पक्कै सुनिराख्नु भएकै थियो सुनिराख्नु भएकै छ पनि मैले राम्रो काम गर्छु नराम्रो गर्दिन नराम्रो गर्न पनि दिन्न भनेर एउटा संकल्प लिएर सुरु गरेको थिए त्यो प्रधानमन्त्रीत्व काल। तपाईहरुलाई यहाँ चारैतिर तपाईहरुले लेखेको मैले देखे सुशासन सामाजिक न्याय र आर्थिक समृद्धि हाम्रो अभियान यही नारा अन्तर्गत मैले सरकार सञ्चालन गर्ने इमानदार कोशिश गरे। सबै व्यथिति र विसंगतिका विरुद्ध जसरी रूपचन्द्र विष्टले भन्ने गर्नुहुन्थ्यो व्यथिति र विकृतिका विरुद्ध लडाईको कुरा मैले जनयुद्धको क्रममा र शान्ति प्रक्रियामा आएपछि पनि यो देशका सबै उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लड्दै गर्दा जे संकल्प गरेका थियौ त्यही संकल्प अनुसार नै सुशासन सामाजिक न्याय र आर्थिक समृद्धि को अभियान अगाडि बढाउने इमानदार प्रयास भयो। म यसको अहिले तपाईहरुको अगाडि धेरै व्याख्या गर्नुपर्छ भन्ने लागेको छैन तपाईहरुले बुझिसक्नु भएकै छ। अघि हाम्रो दीपशिखा रामप्रसाद सापकोटाले भन्नुभयो थाहा नगरपालिकाका तपाई थाहावासीहरुलाई पक्कै थाहा भइ नै सकेको छ कि संख्याको बलमा नेपाली कांग्रेस र एमालेले चाहिँ गरे के को निम्ति गरे भन्दा सुशासन कायम हुन थाल्यो भ्रष्टाचारीहरु कारबाहीमा पर्न थाले तिनीहरुलाई बचाउनु पर्ने बाध्यता आइलाग्यो उनीहरुलाई त्यसकारण तिनीहरुकै प्रतिनिधिको रूपमा उनीहरु अहिले सरकारमा छन् उनीहरु सरकारमा छन् र दिनदिनै जनता को नजर में गिरिरहेका छन् एक पछि अर्को नकारात्मक जहाँ जहाँ राम्रो काम भएको थियो त्यो त्यो काम उल्ट्याउने कोशिश तपाईहरुले देख्नु भयो। विद्युत प्राधिकरण म दोस्रो चोटी प्रधानमन्त्री हुँदाखेरिको सबभन्दा ठूलो पहल कदमी भनेको लोड सेडिङ को त्रासदीबाट नेपाली जनतालाई मुक्त गर्ने अभियान को संकल्प मैले लिए त्यही संकल्प अनुसार ऊर्जा मन्त्रीमा जनार्दनलाई र विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई त्यही उद्देश्यका साथ लगिएको थियो मैले नै नियुक्ति गरेको हो र त्यसैको परिणाम देश लोड सेडिङ मुक्त भयो।
अहिलेको सरकारलाई यो लोड सेडिङ मुक्त भएको बिल्कुल मन परेको छैन। उनीहरू देशलाई फेरि अँध्यारो युगतिर लान चाहन्छन्। त्यसकारण उनीहरू दलाल पुँजीपतिहरूलाई विद्युत महसुल तिर्न नपर्ने बनाउनको लागि, गरिब जनताहरूलाई तिर्नै पर्ने बाध्यता गर्नको लागि कुलमानलाई निकाल्ने निकै ठूलो चालबाजी तपाईँहरूले थाहा पाइसक्नु भएको छ। धेरै कुरा भनिराख्नु पर्दैन। एउटा प्रधानमन्त्रीले देशलाई अँध्यारोबाट उज्यालोतिर लग्यो, अर्को प्रधानमन्त्रीलाई त्यो सही भएन, त्यसकारण उज्यालोबाट अँध्यारोतिर लान उद्धत छ। एउटा प्रधानमन्त्री र एउटा सरकारले देशमा भूमाफियाहरूलाई सरकारी जग्गा जालझेल र षड्यन्त्र गरेर व्यक्तिका नाममा लाने षड्यन्त्रकारीहरूलाई कारवाही गर्यो, गिरफ्तार गर्यो, हिरासतमा पुर्यायो, अर्कोले तिनैबाट दान लिएर भ्रष्टाचारीहरूलाई सुरक्षित कुरा गर्ने कुराको ग्यारेन्टी गर्न खोजिराखेका छ। तपाईँहरूले यसैबाट देखिसक्नु भएको छ। मैले अहिले धेरै भन्दिनँ, पहिलोचोटि प्रधानमन्त्री हुँदा देशलाई रणनैतिक रूपले दीर्घकालीन हिसाबले यो राष्ट्रलाई एकताबद्ध गर्नुपर्दछ। पूर्वदेखि पश्चिमसम्म, उत्तर दक्षिणसम्म भौतिक पूर्वाधारद्वारा यो देशलाई जोड्नै पर्छ भन्ने मेरो संकल्प थियो। म जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदै गर्दा गिरिजा प्रसाद कोइरालाले र मैले हस्ताक्षर गरेर शान्ति सम्झौता गर्दै गर्दा मेरो संकल्प थियो खालि एउटा पूर्व पश्चिम राजमार्ग तराईमा मात्रै भएर पुग्दैन, मध्य पहाड़ी लोकमार्ग पुष्पलाल मार्गको प्रस्ताव मेरो प्रस्ताव थियो, त्यो पारित पनि भयो, आज मलाई खुसी छ। त्यो अब पूर्ण हुँदैछ मध्य पहाड़ी लोकमार्गको रूपमा, र त्यसले पूर्वदेखि पश्चिमको जनतालाई पहाड़मा पनि जोड्दैछ, पहाड़मा नयाँ शहरहरू बनाउने प्रक्रिया शुरू भएको छ। त्यसै गरी उत्तर दक्षिण कोरिडोरहरू बनाउने प्रस्ताव त्यति बेलै राखिएको थियो र ती पनि अहिले लगातार अगाडि बढ्दैछ। साथसाथै हामीले त्यति बेला यो नेपाल सम्मत राष्ट्रिय सम्मत हुनुपर्दछ भन्ने आवाज त चलिराखेकै थियो काठमाडौँ उपत्यकाभित्र। मैले त्यो आवाजलाई हिजै जनयुद्धको तयारी गर्दा, जनयुद्ध गर्दा र शान्ति प्रक्रियामा आउँदा पनि सुनिराखेकै थिएँ। त्यसकारण नेपाल सम्मत, नेपालको मौलिक सम्मत, नेपालीहरूको स्वाभिमान र आत्मसम्मानलाई उजागर गर्ने सम्बन्धका रूपमा मैले राष्ट्रिय सम्बन्ध घोषणा गराए। तपाईँलाई थाहा छ अहिले त्यसलाई नेपाली भाषा छ र नेपाल सम्बन्धलाई पनि मान्यता दिने प्रक्रिया अघि भर्खरै यहाँ कुमारी मुक्तानले केही कुरा राख्नुभयो। हामीले बागमती प्रदेशको सरकारलाई मैले नै निर्देशित गरेँ, यहाँ तामाङ भाषा र नेवार भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय भयो र त्यसले त्यसको उद्घाटन गर्ने अवसर पनि मैले प्राप्त गरेँ। पहिलो पटक मैले प्रधानमन्त्रीको हैसियतमा जति बेला नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध भनेर घोषणा गर्दै थिएँ र शङ्खधर साख्वा जसलाई हामीले राष्ट्रिय विभूतिको रूपमा मानेका छौँ, किन मान्छौ नेपाल सम्बन्धसँग शङ्खधर साख्वाको के सम्बन्ध हो भन्दा, ऋण मोचन, गरिब किसानहरूको ऋण मुक्त गर्ने, ऋणबाट किसानहरूलाई मुक्त गरेको कारणले नै शङ्खधर साख्वाले त्यो ऋण मोचन गरेको अवधिलाई मानेर नेपाल सम्बन्ध सुरु भएको हुनाले मैले पनि त्यसलाई सम्मान गर्दै 30,000 भन्दा कम ऋण भएका देशभरिका किसानहरूको ऋण मुक्त गरेको थियो। तपाईँहरूलाई थाहा छ कि छैन, म तपाईँहरूसँग अपिल गर्न चाहन्छु, नेपाल सरकार, नेपालको इतिहासमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले मध्य पहाड़ी लोकमार्ग र उत्तर दक्षिण कोरिडोर बनाउने अनि विद्युत प्राधिकरण मार्फत लोड सेडिङ मुक्त गर्ने र नेपालको संविधान कार्यान्वयन गर्ने प्रक्रियाको नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेँ। तेस्रो पटक सुशासन, भ्रष्टाचारका विरूद्ध एउटा नयाँ अभियान,
अगाडि बढाउँदै गर्दा त्यो मात्रै होइन, अहिले मलाई समय अब धेरै गई नै सक्यो, खाली भ्रष्टाचारका विरुद्धको अभियान मात्रै होइन, तपाईं तराई मधेसमा जानुभयो भने लाखौं नागरिकता विहीन नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने निर्णय पनि मेरै क्याबिनेटले गर्यो। साथसाथै त्यहाँ मिटर ब्याज पीड़ित लाखौं गरीब किसानहरू जो अत्याचारमा पिसिएका थिए उनीहरूलाई मुक्त गर्ने अभियानको रूपमा एउटा नयाँ ऐन निर्माण गरेर मिटर ब्याज पीड़ितहरूलाई पीड़कहरूको अत्याचारबाट मुक्त गर्ने प्रक्रियाको सुरुवात पनि भयो। तपाईहरूलाई थाहा छ विदेशमा जाने लाखौं नेपाली युवाहरू हाम्रा छोराछोरीहरू जो विदेशमा छन् तिनीहरूलाई विस्तारै स्वदेश फर्काउने वातावरण बनाउनको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रियाको सुरुवात मेरै नेतृत्वको सरकारले गर्यो र अहिले 5 लाख भन्दा बढी नेपाली युवाहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। 1 अरब भन्दा बढी रकम त्यसमा केन्द्रित भइसकेको छ र विस्तारै नेपालभित्रै केही गर्न सकिन्छ भन्ने वातावरण बन्दैछ। आदरणीय जनसमुदाय, यो संसदीय खेलाडी भन्नेहरू पुराना, यिनीले जाल झेल षड्यन्त्र गर्न यिनीहरू धेरै सिपालु, हामी जाल झेल गर्न हुँदैन, सिधा सिधा कुरा गर्नुपर्छ, जनतालाई हृदयदेखि माया गर्नुपर्छ भन्नेहरू अलि लाटा सोझा हुँदो रहेछौ। हामी जाल झेल गर्न नजान्ने, हामीले धेरै राम्रो काम गरेका पनि जनतामा लगेर यो यो राम्रो काम गर्यौं भनेर त्यसलाई स्थापित गर्न अलि सकेनौं। उनीहरूले नगरेका काम पनि अहिले तपाईँहरूले 100 दिनको उपलक्ष्यमा प्रधानमन्त्री केपी ओलीले पढेको वक्तव्य सुन्नुभयो होला, मैले गरे जति काम सबै आफूको बनाएछन् तिनले, उनले त यहाँ आएपछि सिनको भाँचेका छैनन्, 100 दिनमा गरेको भनेर जे फेहरिस त पेश गरेका छन् त्यो माओवादी केन्द्रको नेतृत्वको सरकारले गरेका कामहरूको लिस्ट बनाएछन् र यो मैले गरेको भने तपाईँ हामी सोझाहरू जसले जे भने पनि सुनिराख्छौँ, त्यसको प्रतिवाद कम गर्छौँ। त्यसकारण अहिले खालि देशभित्रको कुरा मात्रै होइन, तपाईँहरूलाई थाहा छ मैले छिमेकीसँगको सम्बन्धलाई पनि विश्वासको एउटा नयाँ उचाइमा पुर्याउने जमर्को गरेँ, चाहे त्यो भारतसँग होस् चाहे चीनसँग, धेरै महत्त्वपूर्ण दूरगामी सहमति सम्झौता भए, म पनि त्यसको अहिले व्याख्या गर्न चाहन्न, तपाईँहरूले थाहा पाइसक्नु भएकै छ। त्यस्तै अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको हक अधिकारको पक्षमा, नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठाको पक्षमा मैले सम्पूर्ण तागत सहित नेपालको प्रतिनिधित्व गरेर कुरा राखेँ, चाहे त्यो संयुक्त राष्ट्र संघको महासभामा होस्, चाहे त्यो खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा होस्, चाहे त्यो जलवायु परिवर्तनसँग सम्बन्धित कुरामा होस्, र मैले नेपाली जनताको समस्या, बाढी पहिरोबाट हुने समस्या, भूस्खलनबाट हुने समस्या, हिउँ पग्लेर चाहिँ पैदा हुने समस्या, यो सबै समस्याको बारेमा अन्तर्राष्ट्रिय समुदायलाई मैले राष्ट्रसङ्घको मञ्चबाट जबरजस्त कुरा राखेर मात्रै पुगेन, मैले राष्ट्रसङ्घको महासचिवलाई तपाईँ आफै गएर एकचोटि हेर्नु पर्यो नेपालको स्थिति भनेपछि उहाँ आउनु पनि भयो। मैले महासभामा खेलेको भूमिकाकै कारणले त्यो भूमिका देखेपछि महासचिव धेरै प्रभावित हुनुभएको थियो, उहाँले पटक पटक मलाई बधाई भन्नुभएको थियो र मैले एउटै वाक्य प्रयोग गरे तपाईँ एकचोटि नेपाल आउनुहोस् भनेर उहाँ स्वीकार गर्नुभयो, आउनु पनि भयो र उहाँले एभरेस्ट बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प र लुम्बिनी गौतम बुद्धको जन्मस्थलसम्म पुगेर उहाँले र मैले संयुक्त एउटै मञ्चबाट विश्वलाई सम्बोधन पनि गर्यौं। आदरणीय जनसमुदाय, तपाईँ मकवानपुरीवासी, तपाईँ जनसमुदायलाई राम्रो थाहा छ यी कुराहरूले नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा धेरै माथि पुगेको थियो, पुगेको छ, र नेपाली जनताको अधिकार स्थापनाको निम्ति मैले प्रधानमन्त्रीको पछिल्लो समयमा काठमाडौँमा नै माउन्टेनियस कन्ट्रीहरू, पर्वतीय देशहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गराएर त्यहाँबाट अब यो 29औं
COP29 भन्छ जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा नेपाली जनताको अधिकारको पक्षमा जलवायु न्यायको पक्षमा केही प्रस्तावहरू तयार भएका छन्। यी सबै सकारात्मक काम गर्दा गर्दै यो देशका दलालहरूलाई बिचौलियाहरूलाई भ्रष्टहरूलाई सह्य भएन। 32 सिट भएको माओवादीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यति ठुल्ठुला काम गरेर हामी यति ठुल्ठुला पार्टीहरूलाई पालै पालो नचाउने भयो भन्ने उनीहरूलाई पर्यो, तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसकारण ती पार्टीका नेताहरूको बुद्धिले यो अहिलेको परिस्थिति बनेको चाहिँ होइन। टेन्सन कसलाई भयो? हुन त हाम्रो दीपशिखाजीले भन्नुभयो टेन्सन त त्यहाँ पनि छ, तर टेन्सन भएको दलालहरूलाई हो, दलाल पुँजीपतिहरूलाई टेन्सन भयो, बिचौलियाहरूलाई टेन्सन भयो। म त्यसको अहिले व्याख्या गर्ने समय भएन। धेरै बिचौलियाका सेटिङ मैले भत्काइदिएको छु, उनीहरूका ठुल्ठुला सेटिङ भत्कायो भने टेन्सन उनीहरूलाई भयो। त्यसकारण मलाई शेरबहादुर देउबाजी या केपी शर्माजीले बुद्धि निकालेर सरकार बनाएको भन्ने लाग्दैन। होइन, ती दलाल पुँजीपति र बिचौलियाहरूले उनीहरूलाई आफ्ना घर बोलाएर राति उनीहरूलाई सम्झाए, हामीलाई त सिद्ध्याउने भयो यो प्रचण्डले, प्रचण्ड नेतृत्वको सरकारले, तपाईँहरूसँग यति धेरै सिट छ के हेरेर बसेको भनेपछि उनीहरू चाहिँ त्यो लाइनतिर गए। र तपाईँहरूले अहिले दिनदिनै देखिराख्नु भएकै छ, जति दिन बित्दैछ उनीहरूप्रति जनतामा असन्तुष्टि आक्रोश र आवेग बढ्दैछ। हामीले हिजो गरेका केही राम्रा कामहरू र आज जनताको पक्षमा त्यत्रो बाढी पहिरो आयो, सरकार छ छैन जनतालाई थाहा पनि भएन 5-7 दिनसम्म। मैले विपक्षी दलको नेताको हैसियतले जहाँ सबभन्दा बढी क्षति भयो त्यो ठाउँमा म नेताहरूको टिम लिएर कार्यकर्ताको टिम लिएर पुगेँ, जनताको घाउमा मलमपट्टी लगाउने कोसिस गरेँ। धेरै पीडित जनताहरूले मलाई अँगालो हालेर रुने कराउने, हामीलाई हेर्ने अब तपाईँ मात्रै बाँकी रहेछ, सरकार त हामीलाई थाहा छैन भनेको घटनाहरू मैले अहिले बडो ताजा रूपमा स्मरण गर्दछु। अनि मैले आफैले जिम्मेवारी बोध गरेर सर्वदलीय बैठक बोलाएँ, किनभने बोलाउनु पर्थ्यो सरकारले, सरकारले त्यो वास्ता नगरेपछि मैले सर्वदलीय बैठक बोलाएँ। मैले सर्वदलीय बैठक बोलायो भन्ने थाहा पाएपछि बल्ल अनि सरकारले पनि मैले बोलाएको 3 घन्टापछि उसले पनि बोलाउन बाध्य भयो। तपाईँहरूले यो कुरा पनि देखिराख्नु भएकै छ। त्यसकारण अहिले म के महसुस गर्छु भने हामीले गर्न खोजेका राम्रा कामहरूको परिणाम र अहिलेको सरकारले गर्ने गरेका नराम्रा कामको परिणाम जनताले एकचोटि फेरि नयाँ विकल्पतिर सोच्न थालेको मैले महसुस गर्छु। म मेचीदेखि महाकालीसम्म जहाँ जहाँ पुगेँ जनतामा एउटा नयाँ आकर्षण, जनतामा एउटा नयाँ विश्वास र भरोसा माओवादी केन्द्रप्रति, माओवादीको नेतृत्वप्रति र प्रचण्डप्रति जाग्दै गरेको मैले अनुभूत गरेको छु। आज तपाईँ थार नगरपालिकावासीहरू र मकवानपुरवासीहरू जुन उत्साहको साथ यो कार्यक्रममा सहभागी हुनुभएको छ र तपाईँहरूले जुन अपार भरोसा व्यक्त गर्नुभएको छ, त्यसले पनि के देखाउँछ भने जनतालाई एउटा नयाँ विकल्प चाहिएकै छ र देशलाई साँचो अर्थमा माया गर्ने, जनतालाई साँचो अर्थमा अधिकार सम्पन्न तुल्याउने, चाहे ती महिलाहरूलाई अधिकार दिने कुरा होस्, दलितलाई, आदिवासी जनजातिलाई, मधेसीलाई, मुस्लिमलाई, थारूलाई, सबै समुदायलाई अधिकार दिने कुरा होस्, त्यसमा माओवादी केन्द्रले खेलेको भूमिकालाई जनताले एकचोटि फेरि हेर्न थालेको, बुझ्न थालेको मैले महसुस गरेको छु देशैभरि। र त्यसले एउटा नयाँ जिम्मेवारी बोध
राष्ट्र का प्रति र जनता का प्रति हामीलाई भएको छ नया जिम्मेवारी। मैं एकचोटि फेरी एउटा नया आंदोलन, मैं एकचोटि फेरी एउटा नया खालको क्रांति को नेतृत्व गर्नै पर्छ भन्ने संकल्प मैं लिएको छु। आदरणीय जनसमुदाय र यो कुरा मैले आफ्नो पार्टी केन्द्रमा मात्रै होइन, मलाई अरु पार्टीका नेताहरू बुद्धिजीवी नागरिक समाजकाले नै तपाईले एकचोटि फेरि आन्दोलनको नेतृत्व गरेर यो व्यथिति र विकृति जो ल्याउन खोजेका छन् यसको अन्त्य गर्न पर्यो भनेर अपील गरिराख्नु भएको छ। अस्ति 10 गते तपाईहरू पनि जानु भयो होला काठमाडौँको भ्रिकुटी मण्डपमा हामीले जो सभा त्यो केन्द्रको पनि होइन बागमती प्रदेश स्तरको जो सभा गर्यौं र जनतालाई हामीले अपील गर्यौं र मैले त्यहाँ भने एउटा नयाँ आन्दोलन एउटा नयाँ अभियान भ्रष्टाचारका विरुद्ध व्यथितिका विरुद्ध विकृतिका विरुद्ध फेरि एउटा अभियान चलाउने संकल्प मैले लिएको छु। म थाकेको छैन, म थाक्ने छैन। उनीहरूले त अहिले उनीहरूले त पूजा गरेका छन्, धूप हालेका छन्, प्रचण्डलाई जसरी पनि सिद्ध्याउने भनेको मलाई थाहा छ। उनीहरूले के षड्यन्त्र गरेका छन् त्यो पनि मलाई थाहा छ र उनीहरूले 50 पटक अब माओवादी सिद्धियो, अब प्रचण्ड सिद्धियो भनेर घोषणा गर्छन्। तपाईहरूले पढ्नु भएको होला प्रचण्डको अब अवसान भइसक्यो, अब प्रचण्ड फेरि फर्केर आउँदैन भनेको पनि तपाईहरूले पढ्नु भयो होला। कयौं लेखहरू उल्टा पुल्टा लेखिनै राखेका हुन्छन्। मैले चाहिँ के भनेको छु भने प्रचण्ड र माओवादी मर्दैन, प्रचण्ड माओवादी जिम्दैछ र प्रचण्ड फेरि एउटा नयाँ क्रान्ति मार्फत तिमीहरूका सम्पूर्ण षड्यन्त्र भ्रष्टाचार र व्यथितिमाथि विजय हासिल गरेर छाड्छ भनेर मैले पनि घोषणा गरेको छु। म अब अर्को एउटा अभियान मेची महाकाली अभियान चलाउँदैछु। पर्सि हामी बैठक बसेर देशभरि 753 पालिकामा खबरदारी सभा गर्ने गरी हामी निर्णय गर्दैछौँ। मलाई विश्वास छ उनीहरूको सातो त गइ नै सकेको छ, उनीहरू होपलेस भइ नै सकेका छन्। उनीहरूलाई होपलेस हुन दिनुपर्दछ र हामी नयाँ आत्मविश्वासको साथ एउटा नयाँ आन्दोलनमा हामी जानुपर्दछ। यो देशमा जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन र त्यो कार्यकारी प्रमुखले 5 शासन गर्न पाउँदैन, स्थिरता हुँदैन, व्यथितिको अन्त्य हुँदैन, त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको नारा सहित सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई आन्दोलित गर्ने हिसाबले एउटा नयाँ संकल्प सहित म जाँदैछु। मैले मानिस साथीहरूलाई र जनतालाई नै भनेको छु म थाकेको छैन, थाक्ने पनि छैन। हुन त तपाईहरूले हेर्दाखेरि पनि कहिलेकाहीँ लाग्दो हो हाम्रा समर्थक शुभचिन्तक जनतालाई पार्टीका साथीहरूलाई प्रचण्डले पाएको दुःख देखेर तपाईँहरू कहिलेकाहीँ बरु यो कस्तो मान्छे रहेछ भन्ने लाग्छ पनि होला। सताएको छन् उल्टो पाल्टो भनेको भनेकै छन्। हिजो टाउकाको मूल्य तोकेर सिद्ध्याउन खोजेकै थिए तिनै मान्छे, अहिले पनि अनेक चाहिँ गर्न खोजेकै छन्। तर मलाई भने के भयो, आजभोलि म आफ्नो स्वास्थ्यको बारेमा नै अलि बढी ख्याल गर्न थालेको छु। तपाईँहरूलाई म भनिहाल्छु, म चाहिँ कम्तीमा मेरो स्वास्थ्य खराब हुनु हुँदैन भन्ने छ मलाई। म चाहिँ 4-5 वर्ष 5-7 वर्ष स्वस्थ भएरै बाँच्नुपर्छ र एउटा अर्को नयाँ आन्दोलन सफल पारेर मात्रै मैले विश्राम लिनुपर्छ भन्ने छ मेरो। यसको निम्ति नेपाली जनताको साथ मलाई प्राप्त हुन्छ भन्ने विश्वास मेरो फेरि बढ्दै गएको छ। मैले तपाईँहरूले सुन्नुभयो भ्रिकुटी मण्डपमा भने हामी पनि यो भेडाको सङ्गत गर्दा गर्दै हामी पनि अलिअलि भेडा जस्ता भइयो। यो काङ्ग्रेस र एमालेसँग अलिक बढी सङ्गत गरियो। यो सङ्गत गर्न हुने जात रहेनछ, उनीहरू अर्कै जातका मान्छे, हामी अर्कै जात। त्यो कुजातसँग संसर्ग गर्दा हामीलाई पनि रोग सर्यो, हामी पनि धेरै थोरै मैला धैला बिग्रे बिग्रे जस्ता
तपाईहरुलाई जनताले हेर्दा नि उस्तै उस्तै मलाई उस्तै उस्तै भन्दा मलाई लाज लाग्न थालेछ। हामी त उस्तै उस्तै त होइन, नेपालमा गणतन्त्र सम्भवै छैन भनेर बयलगाडाको सिद्धान्त ल्याउने र गणतन्त्र नल्याई छोडिदैन भनेर हजारौंको बलिदान गर्ने उस्तै उस्तै हुन् त, हुनै सक्दैन नि। तर उस्तै उस्तै तिनीहरूसँग संसर्ग गर्दा गर्दा मानिसहरूलाई भ्रम जस्तो, अहिले हामीले आत्मसमीक्षा गरेका छौँ र गर्दैछौँ, हामी आफ्ना कमी कमजोरी सच्याएर जनतासँग क्षमा मागेर हाम्रा शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग सबैसँग पनि क्षमा याचना गरेर हामी अलिअलि बिग्रिया थियौँ, हामी पुरै बिग्रिया चाहिँ होइन, अब हामी त्यो गल्ती कमजोरी सच्याएर एकचोटि फेरि नेपालका एकाकार भएर एउटा नयाँ आन्दोलन मार्फत 84 में 32 ल्याउँदा त 32 हुँदा त काङ्ग्रेस एमालेको सातो गयो भने बहुमत भयो भने के होला भन्ने कुरा चाहिँ सम्पूर्ण जनतालाई म अपील गर्न चाहन्छु। हामी 64 को जत्तिकै शक्तिका साथ आयौँ भने अब त हाम्रो अनुभवले यो राष्ट्रलाई समृद्ध बनाउने, जनताका समस्या समाधान गर्ने, विकास निर्माणका सुशासनका सबै समस्या समाधान गर्ने तागत र हैसियत हामीसँग हुनेछ। म यही अपील पूर्वदेखि पश्चिमसम्म जनतामा गर्दैछु। आज थाहा नगरपालिकामा यो भव्य समारोह आयोजना गरेर तपाईँहरूले मेरा केही सङ्कल्पहरू, मेरा केही विचार र प्रतिबद्धताहरू भन्ने अवसर जुटाउनु भयो। म फेरि एकचोटि थाहा नगरपालिकाका सबै पदाधिकारी र जनप्रतिनिधिहरू, मकवानपुरका पदाधिकारी र जनप्रतिनिधिहरू, तपाईँ यहाँ उपस्थित आदरणीय जनसमुदाय सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यहाँ बोलिराखेको छु, तपाईँहरूलाई थाहा छ मैले बोलेको कुरा यहाँ मात्रै सुनिएको छैन, देशभरि सुनिएको छ। देशभरि मात्रै सुनिएको छैन, विश्वभरिका नेपालीहरूले पनि सुनेका छन्। म के भन्न चाहन्छु भने हो, थाहा नगरपालिकाको निम्ति र मकवानपुरको विकासको निम्ति हाम्रो नेतृत्वको सरकारले गर्न खोजेकै हो। थाहा नगरपालिकाले के गर्यो र के सफल भयो के भएन यहाँ प्रस्तुत भइसक्यो विवरण। सङ्घको तर्फबाट र प्रदेशको तर्फबाट के गर्न खोजियो भन्ने कुराको फेहरिस्त पनि यहाँ प्रस्तुत भइ नै सकेको छ। म चाहिँ अब अन्तिममा के भनेर बिदा हुन चाहन्छु भने, म 12-14 वर्ष अगाडि कुलेखानीबाट यही चितलाङको बाटो हुँदै खानकोट झरेर काठमाडौँ गएको थिएँ। त्यो बेला त अहिलेको जत्तिको पनि थिएन बाटो, त कति बेला के हुन्छ त्यो चन्द्रगिरी कटेर तल झर्ने बेलामा त यो मृत्युसँग खेल्दै गए जस्तो, कति बेला कहाँ खसिन्छ जस्तो त्यस्तो थियो। त्यसको तुलनामा त अहिले चाहिँ ग्राभेलै भए पनि त्यस्तो खतराबाट त बाहिर छ। तैपनि हाम्रो नेतृत्वको सरकारले, हाम्रो अर्थ मन्त्रालय हुँदा पटक पटक यसमा बजेट पार्ने र यसलाई टुङ्ग्याउने कोसिस गरियो। सरकार फेरिनेसँगै त्यो छुट्याइएको रकम पनि रोक्ने काम पनि भइ नै राखेको तपाईँहरूले थाहा पाइराख्नु भएको छ। त्यसकारण थानकोट चितलाङ चन्द्रगिरी सडक, जसलाई गणेशमान राजमार्गको स्तरोन्नतर कालोपत्रे गर्ने कुरालाई मैले पछिल्लो चोटि चाहिँ उच्च प्राथमिकतामा राख्दा राख्दै पनि यो अहिले अगाडि बढ्न दिइएको छैन। म प्रतिपक्षी दलको नेताको हैसियतले, किनभने प्रतिपक्षको दलको नेता भनेको गभर्मेन्ट इन वेटिङ भन्छ क्या, संसारभरि चिनिन्छ, वेटिङमा रहेको गभर्मेन्टै हो त्यो। यो भ्रष्ट गभर्मेन्टलाई हटाइसकेपछि बन्ने गभर्मेन्ट नै हो त्यो चाहिँ। त्यसकारण विपक्षी दलको नेताको हैसियतले मैले आज तपाईँहरूको अगाडि एउटा कमिटमेन्ट के गर्छु भने, मैले गरेर सरकारलाई गम्भीर रूपले यो बाटोमा रकम छुट्याउन, अहिले त प्रदेशमा परेको छ, कुमारीले यहाँ भनि पनि सक्नुभयो, तर यो गणेशमान राजमार्गको स्तर उन्नतिको निम्ति मैले विपक्षी दलको नेताको हैसियतले सरकारमाथि पुरै दबाव बनाउने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। यदि सरकारले मैले दिने दबाव र तपाईँहरूको यो आवाजलाई सुन्न इन्कार गर्यो, यसलाई प्राथमिकता दिएन भने तपाईँहरूसँग भन्छु म फेरि आउँछु
र पहिलो प्राथमिकतामा यही रोडलाई राखेर यसलाई सम्पन्न गर्नेतिर म जानेछु। यति विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी अर्को यो 50 सालको बाढी र पहिरोबाट ठूलो धनजनको क्षति भएको मलाई राम्रोसँग थाहा छ। अहिले त्यो बस्ती र बृहत बस्ती बचाउ योजना सञ्चालन गर्नुपर्ने आवश्यकता छ, त्यसमा पनि मेरो ध्यान भएको जानकारी गराउन चाहन्छु। अहिले यहाँ जहाँ हामी यो कार्यक्रम गर्दै छौं, यो कभर हल बागमती प्रदेश सरकारको लगानीमा सम्पन्न हुने चरणमा गएको छ। यो निर्माण गर्दै गर्दा एकजना श्रमिक त्यहाँबाट लडेर मृत्यु भएको कुरा मलाई थाहा छ। म उनीप्रति श्रद्धांजलि व्यक्त गर्न चाहन्छु, परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु र म विश्वास गर्छु यो कभर हल छिटै सम्पन्न हुनेछ। शीत भण्डार यस क्षेत्रको निम्ति, यो पालिकाको निम्ति कोल्ड स्टोर धेरै महत्त्वपूर्ण चिज हो। यहाँको किसानहरूको उपजको उचित मूल्य पाउनको निम्ति, खास गरी तरकारी, त्यसलाई संरक्षण गरेर चाहिँ मूल्य पाउने बेलामा बेच्नको लागि कोल्ड स्टोर धेरै महत्त्वपूर्ण परियोजना हो। यो स्थानीय सरकारको पहलमा अगाडि बढेको छ र मलाई विश्वास छ छिटै सम्पन्न हुनेछ। अर्को यो दामगाडे महादेव बेसी सडक 98 करोड रुपियाँको लगानीमा बागमती प्रदेश सरकारको योजनामा अगाडि बढिराखेको छ र त्यो छिटै सम्पन्न हुँदैछ। मलाई लागेको छ त्यो बाटोले पनि तपाईँहरूको भविष्यलाई धेरै ठूलो योगदान गर्ने मैले विश्वास दिएको छु। एकीकृत शहरी विकास पूर्वाधार कार्यक्रम अन्तर्गत कुन्चाल पुलेखानी सडक सहित रु 10 करोडको प्याकेजमा कार्यक्रम सञ्चालन रहेको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय नेकपा माओवादी केन्द्रको पहलमा थहा नगरपालिकाको चितलाङमा स्थापना भएको छ। यी केही भौतिक पूर्वाधार र विकास परियोजनाहरूले पनि के देखाउँछ भने मकवानपुरमा र थहा नगरपालिकामा संघीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको एकीकृत धारणा रहेको छ र तपाईँहरू सबै, किनभने एउटा ऐतिहासिक चेतनाद्वारा, एउटा ऐतिहासिक क्रान्तिकारी चेतनाद्वारा प्रशिक्षित जनता पनि हो। रूपचन्द्र विष्ट एउटा मौलिक चिन्तक भन्छु म चाहिँ, दार्शनिक चिन्तक पनि हो उहाँ। उहाँले मलाई माया गर्नुहुन्थ्यो, म र उहाँ धेरै गफ त गरेनौ तर उहाँले मलाई चाहिँ माया गर्नुहुन्थ्यो र रामनारायण बिडारी जस्ता साथीहरूलाई प्रचण्डसँग लाग्न पर्छ भन्ने पनि रूपचन्द्र विष्ट नै हो। त्यसकारण मेरो पनि यो थाहा नगरपालिकाप्रति तपाईँहरूप्रति केही थप जिम्मेवारी छ भन्ने मलाई जानकारी छ। यति भन्दै तपाईँहरू सबैले आज प्रदर्शन गरेको सद्भाव, स्वागत, सत्कार, प्रदर्शन गरेको संस्कार र अनुशासनका लागि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।